हामी सिलगुडीको बागडोग्रामा आइपुगेका छौँ अपर बागडोग्रा स्थित यो त्यो ठाउँमा आइपुगेका छौँ पुरानो पत्र पत्रिका पत्रिकासँग रिलेटेड त्यो खोज्दाको निम्ति यहाँ आइपुग्ने एउटा नामको विजय थियो हाम्रो प्रथम भन्दा पनि त्यति बेला नेपाली समाचार पत्रिका विरलै पाइन्थ्यो र त्यति बेला यो अनलाइनको जमाना थिएन र त्यसलाई मैले डेली कलेक्सन गरेर राख्ने गरेँ र त्यो राख्नुको विशेष उद्देश्य चाहिँ तपाईँको एउटा जाति प्रेम पनि हो र एउटा सेवाको भावनाले राखिएको थियो आज त्यो समाचार पत्रिका राख्नाले धेरै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले कतिजनाले नोकरी पाए कतिजनाले त्यो पेपर त्यो समाचार पत्रिका लगेर परीक्षा पास गरे कतिले कोर्टतिर केसहरू जिते सुनसरी तपाईँको 1993 सुरु भएर अन्त जति बेलासम्म बन्द भयो डेट बाइट छ ठिकसँगले त्यसलाई उ गरेर स्प्रेहरू गरेर राख्ने गर्थ्यो र सगरमाथा सिलगढीमा निस्किन्थ्यो सगरमाथा पनि सुरु भएकोदेखि बन्द भएकोसम्म मेरो मैले कसैलाई चाहिएको खण्डमा म उपलब्ध गराउन सक्छु अब प्रेम चाहिँ भन्दाखेरि अब सुरुदेखि नै मेरो एउटा हबी जस्तै थियो त्यो पेपर राख्ने त्यति बेला यो कुरो चाहिँ मलाई थाहा थियो कि पछि यो पेपर चाहिँ हामीलाई चाहिन्छ यो पेपर हामीले पछि पाउँदैन थिएँ अनलाइनको जमाना थिएन र यो पेपर हामीलाई चाहिन्छ भनेर मेरो एउटा जुन चाहिँ मैले सोचेको थिएँ त्यो आज त्यही नै भइरहेको छ थुप्रै त्यस्तो नपाउने किताबहरू जस्तो नर्थ बेङ्गाल युनिभर्सिटीमा पनि हाम्रो छात्रहरूलाई चाहिने किताबहरू मेरो कतिवटा लगेर उहाँहरूले परीक्षामा पास गरिसक्नुभएको छ त्यस्तो किताबहरू मैले प्रिजर्भ गरिरहेको छु हाम्रो नानीहरूलाई पछि गएर काम लागोस् स्टुडेन्ट छात्रहरूदेखि लिएर हाम्रो पिएचडी गर्नेसम्म पनि आउँछ जस्तो युनिभर्सिटीबाट आउँछ मिसिङहरू भएको अब पहिला दिएको हुन्छ त्यो सम्बन्धी एफिडेभिटहरू त्यो पेपर डेट लिएर आउँछ लिएर जान्छ फेरि पठाइ मैले अहिलेसम्म कसैलाई पनि नै पेपरहरूलाई किराले खाने चान्सेस पनि त हुन्छ है त्यो फेरि लगेर नफर्किदिने पनि होला त्यसलाई चाहिँ कसरी तपाईँले अहिलेसम्म मेन्टेन गर्नु त्यो पेपर त मैले मेरो लागि मागेको होइन होइन मलाई त चाहिन्छ तपाईँको छोरालाई चाहिन्छ तपाईँको नाति चाहिनु सक्छ भोलिको दिन हाम्रो समाजलाई चाहिनु सक्छ हाम्रो आउने भविष्यलाई चाहिनु सक्छ त्यो अमूल्य हुनुसक्छ त्यो दर्शकबिन आज हामीले पेपर प्रेमी विजय दुमीसँग कुराकानी गऱ्यौँ उहाँसँग लामो परिचय गर्न सक्यौँ यस्तै कार्यक्रम लिएर फेरि आफूचोटि उपस्थित हुँदैछौँ त्यो दिनको लागि बिदा दिनुहोस्।